हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइज, इन्फिनिक्स को तर्फबाट दुईवटा स्मार्टफोनहरु इन्फिनिक्स नोट 12 र इन्फिनिक्स नोट 12 प्रो 5G स्मार्टफोन चाहिँ इन्डियामा लन्च भइसकेको छ। एकदमै बवाल प्राइस पोइन्टमा चाहिँ त्यहाँ लन्च भइसकेको छ। यिनी स्मार्टफोनहरु पनि हाम्रो नेपालमा डेफिनेटली लन्च हुनेछन्। यदि तपाईहरुको बजेट अन्डर 25,000 सम्म छ भने चाहिँ तपाईले यस प्राइस पोइन्टमा एउटा बेस्ट स्मार्टफोन खोज्दै हुनुहुन्छ भने प्लिज तपाईले चाहिँ यिनी स्मार्टफोनको प्रतीक्षा गर्दा हुन्छ, किनभने यिनी स्मार्टफोनहरु चाहिँ अहिले एकदमै बवाल स्पेसका साथ चाहिँ लन्च भइसकेका छन्। आजको भिडियोमा चाहिँ हामीहरु इन्फिनिक्स नोट 12 प्रो 5G स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा के कस्ता फिचरहरु देख्न मिल्नेछ, साथै हाम्रो नेपालमा कुन प्राइस पोइन्टमा चाहिँ यो स्मार्टफोन लन्च हुनेछ, सबै चीजको बारेमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनका बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई प्लास्टिक बिल्ड देख्न मिल्नेछ। फ्रन्टमा भने हामीलाई यसमा गोरिल्ला ग्लास 3 को प्रोटेक्सन देख्न मिल्नेछ। डिजाइनको बारेमा कुरा गर्नुपर्दा ब्याक साइडमा यसमा हामीलाई टेक्सचर र म्याट फिनिश देख्न मिल्नेछ। माथिपट्टि टप लेफ्ट साइडमा यसमा हामीलाई ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ, साथमा एउटा एलईडी फ्ल्याश र तलपट्टि चाहिँ इन्फिनिक्सको ब्रान्डिङ देख्न मिल्नेछ। त्यसैगरी फ्रन्टमा चाहिँ यसमा हामीलाई वाटर ड्रप नचको साथमा डिस्प्ले देख्न मिल्नेछ। यस स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै बवाल रहेको छ अनि साथै यसको इन ह्यान्ड फिल पनि एकदमै बवाल रहेको छ। तपाईहरुलाई चाहिँ यो स्मार्टफोनको डिजाइन अवश्य पनि मन पर्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ हामीलाई 6.7 इन्चको FHD+ AMOLED डिस्प्ले देख्न मिल्नेछ। साथमा यसमा हामीलाई 60 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि देख्न मिल्नेछ अनि 180 हर्ट्ज को टच स्याम्पलिङ पनि दिएको छ। ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 700 निट्स को ब्राइटनेस रहेको छ। यदि तपाईले यो स्मार्टफोनलाई घाममा युज गर्दा पनि त्यस्तो खासै तपाईलाई चाहिँ समस्या आउने छैन। AMOLED डिस्प्ले भएको कारणले तपाईलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै मजा आउनेछ। डिस्प्लेको मामलामा चाहिँ तपाईलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको परफर्मेन्सको बारेमा। यसमा चाहिँ हामीलाई डाइमेन्सिटी 810 चिपसेट देख्न मिल्नेछ, जुन 6 नैनोमिटरमा बनेको चिपसेट हो र यसमा हामीलाई हिटिङ पनि एकदमै कम देख्न मिल्नेछ। साथमा यसमा LPDDR4S को RAM टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा रिड एन्ड राइट पनि यसमा हामीलाई एकदमै राम्रो देख्न मिल्नेछ। यो चिपसेटमा डे टु डे परफर्मेन्स र तपाईले चाहिँ यसमा मिडियम सेटिङमा गेमिङ गर्न सक्नुहुनेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स र यो चाहिँ रन गर्नेछ XOS 10.6 मा चाहिँ रन गर्नेछ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 108 मेगापिक्सलको क्यामेरा सेन्सर देख्न मिल्नेछ। त्यसैगरी 2+2 को चाहिँ डेप्थ र माइक्रो सेन्सर देख्न मिल्नेछ। त्यसैगरी अगाडि भने यसमा हामीलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। पछाडी र अगाडिको क्यामेराले तपाईहरुले 2K 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको ब्याट्रीको बारेमा। यसमा चाहिँ हामीलाई 5000 mAh को ब्याट्री देख्न मिल्नेछ र साथै 33 वाटको चाहिँ फास्ट चार्जर हामीले यसमा बक्सै पाउनेछौँ। सेन्सरहरुको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर दिएको छ, फेस अनलक पनि दिएको छ, 3.5 mm को ज्याक पनि दिएको छ र चार्जिङको लागि टाइप सी पोर्ट पनि रहेको छ अनि साथै स्टिरियो स्पिकर पनि रहेको छ र बाँकी सबै बेसिक सेन्सर चाहिँ यसमा हामीलाई देख्न मिल्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। इन्फिनिक्स नोट 12 प्रो 5G स्मार्टफोन चाहिँ हाम्रो नेपालमा अन्डर 30,000 को प्राइस पोइन्टमा चाहिँ आउनेछ। यदि यस प्राइस पोइन्टमा आउँछ भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। त साथीहरु, यदि यो स्मार्टफोनको बारेमा तपाईलाई यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो, के तपाईहरु यो स्मार्टफोनको वेट गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा चाहिँ लाइक गर्नु होला र नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेटौँ भन्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।